नमस्कार। कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी निरन्तरको मधेस आन्दोलन र नखुलेको नाकाबन्दीका कारण मुलुकमा उत्पन्न परिस्थितिको फलोअप बहस लिएर आएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। भारतीय नाकाबन्दीको अन्त्य कहिले हुन्छ? यो प्रश्न अनुत्तरित बनिरहेको छ अनि लामो समयदेखि जारी मधेस आन्दोलनले कहिले निकास पाउँछ? यो सोधाइ पनि जवाबविहीन बनिरहेको छ। मधेस आन्दोलन र भारतीय अमानवीय नाकाबन्दी लम्बिने क्रमसँगै सर्वसाधारणको जीवन झनै कठिन र कष्टप्रद हुँदै गइरहेको छ। समस्या जटिल र पेचिलो बन्दै गइरहेको छ। यो बेला समस्या समाधानको गृह कार्य भने दिल्ली दौडामा भइरहेको छ। जारी समस्याले व्यक्ति मात्र होइन, मुलुक समेत टाट पल्टिने अवस्थामा पुगेको छ। साउथ ब्लकको अमानवीय र अन्तर्राष्ट्रिय कानुनको खिलाफमा देखिएको व्यवहारका कारण मुलुकको आम जनजीवन तथा अर्थतन्त्र चौपटको स्थितिमा पुगेको छ। कालो बजारीले हद नआएको छ। नेपाललाई यो स्थितिमा पुर्याउन कारक बनेको भारतको राज्यसभामा नै कुनै बेला हाई कमाएका नरेन्द्र मोदी र उनको सरकारको नै कडा आलोचना र विरोधहरू भएको छ। तर मुलुकभित्रै भने परिस्थिति सहज हुने भरपर्दो आधार कतैबाट आउन सकेको छैन। सबै पक्षबाट मेरो गोरुको 12 टक्कामा अडिग भएपछि समस्या झनै गुजुल्टिरहेको हो र यसरी परिणामविहीनताको स्थिति बनिरहेको छ। बाँकी यो रिपोर्टबाट। घरभित्र आगो सल्काएर सरकार र मधेसी नेताहरूको दिल्ली दौडाहा। नेपाललाई हेपेपछि राज्यसभामा भारत सरकारलाई नै नाकाबन्दी। देशको राजनीतिले सीमा नआएको छ। राजधानी काठमाडौँबाट चल्नुपर्ने केन्द्रीकृत राजनीति यति बेला नयाँ दिल्ली दौडाहामा पुगेको छ। विकेन्द्रीकरणको रटान लगाइने संघीयताले अड्काएको हलो फुस्काउन देशभित्र होइन, छिमेकी भारत समक्ष दौडधुप चलिरहेको छ। संविधानलाई चित्त नबुझाएर 4 महिनादेखि आन्दोलनरत मधेसी मोर्चाका नेताहरू दिल्ली धपेडीमा देखिए। सरकारले पनि समस्या समाधानको लागि भन्दै भारतसँग नजिकको संवाद गर्यो। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय विदेश मन्त्री सुषमा स्वराज बीच फोन वार्ता पनि भयो। दिल्लीबाट स्वदेश आउँदा बाटबाटै परराष्ट्र मन्त्री कमल थापाले चाँडै कुरा मिल्ने बताए। अनुमान र हल्लाको पछाडि नलागी परिणामको प्रतीक्षा गर्नको निमित्त म तपाईहरु सबैसँग आग्रह गर्न चाहन्छु। तर परिस्थिति सहज हुने भरपर्दो आधार कतैबाट आउन सकेको छैन। सबै पक्षबाट मेरो गोरुको 12 टक्कामा अडिग भएपछि समस्या झनै गुजुल्टी मात्रै रह्यो। मधेस आन्दोलनको नाममा करिब 3.5 महिनादेखि र संविधान जारी भएको 2 महिनाभन्दा बढी समय अथवा सरकार बनेको पनि 2 महिनाभन्दा बढी समय बितिसकेको छ। मुलुकमा जे खालको परिस्थिति, खास गरी दुईटा कुरा नै होला अहिले हामीले भन्ने कुरा। एउटा मधेस आन्दोलन, अर्को ब्लकेड, इन्डियाको नाकाबन्दी। यो दुईटा कुराको एक आपसमा एउटा अन्तरसम्बन्ध पनि छ। त्यसले गर्दाखेरि यसले जे मुलुकमा एउटा पीडा, असहज स्थिति, एउटा अन्यलता सिर्जना गरिरहेको छ, यो वास्तवमा बैठक कुरा हो। र अब यसलाई चिर्नको लागि नेपाल सरकार, जो हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार बनेको छ, गठबन्धन सरकार, यो सरकार पनि यसमा अलिकति चिन्तित पनि छ। र यद्यपि यो सरकार बनेपछि सुरु भएको समस्या चाहिँ होइन। सरकार बन्नुभन्दा अघिदेखि नै यसका समस्याहरू थिए। सरकार बनिसकेपछि यो अझ बढी चाहिँ एउटा अलिक बढी अप्ठ्यारो महसुस गर्दै आएको स्थिति बनिरहेको छ। जारी मधेस आन्दोलन र भारतीय नाकाबन्दीको समस्याले व्यक्ति मात्र होइन, मुलुक समेत टाट पल्टिने अवस्थामा पुगेको छ। समृद्धशील नेपालको सपना देख्नेहरूलाई यो घटनाले निराशा बनाउँदै लगिरहेको छ। समस्या कहाँ भयो भने संविधान जारी त भयो, तर संशोधनको प्रक्रियालाई जसरी सहज रूपमा लिएर जानु पर्थ्यो हामीले, त्यसमा सत्ता पक्षले पनि त्यो तदारुकता देखाएन।
आन्दोलनकारी पक्षले पनि त्यसको स्पिरिट जुन उद्देश्यले हामीले संशोधन भनिरहेका थियौँ त्यसको स्पिरिट बुझ्न सक्नु भएन। त्यो मान्यता स्थापित गर्दा संशोधनको बाटोबाट भोलि समस्या समाधान गर्नका लागि समस्या समाधानको ढोका खुल्छ भन्ने कुरा बुझ्नु भएन। अब बिस्तारै रियलाइजेसन भएको छ दुवै पक्षलाई। यो बीचमा समस्याको विकल्प खोज्ने मेसोमा सरकारी गृहकारीको नजिकता सार्वजनिक पनि भएको छ। अघिल्लो सरकारले संसदमा दर्ता गराएको समानुपातिक समावेशी तथा जनसङ्ख्या र भूगोलका आधारमा निर्वाचन क्षेत्र तय गर्ने संविधान संशोधन प्रस्ताव पारित गर्ने, नागरिकताको सवालमा संविधानमा देखिएको अस्पष्टता स्पष्ट पार्ने, सीमाङ्कनको सवाल टुङ्गो लगाउन उच्च स्तरीय राजनीतिक संयन्त्र गठन गर्ने र त्यसले 3 महिनाभित्र राजनीतिक सहमतिका आधारमा सीमाङ्कनको मुद्दा हल गर्ने, मधेसी मोर्चाले आन्दोलन फिर्ता लिने र त्यसैको बहानामा भारतले नाकाबन्दी हटाउने, यो मार्गचित्रको सेरोफेरोमा समस्या सुल्झाउने भारत र सरकारको प्रयासमा मधेसी पक्षको नै असन्तुष्टि समेत देखियो। मुलुकका राजनीतिक पार्टीहरूको दायित्व पनि हो समस्या उत्पन्न भइसकेपछि त्यसलाई समाधान गर्नको लागि पहल प्रयास गर्ने। एउटा त नेकपा एमाले हिजो सरकारको नेतृत्व नगर्दा पनि कोलिसन पार्टनर एउटा महत्त्वपूर्ण पार्टनरको रूपमा थियो। सुशील कोइरालाज्यू प्रधानमन्त्री हुँदा पनि हामी सरकारको एउटा अभिन्न अङ्गको रूपमा अभिन्न एउटा सहयोगी दलको रूपमा थियौँ, सहकार्य गर्ने दलको रूपमा थियौँ। अहिले हामी सरकारको नेतृत्व गरिरहेका छौँ र मुलुकको कार्यकारी हिसाबले पहिलो प्रमुख जिम्मेवारी हाम्रो हातमा छ। अर्को कुरा के भन्दाखेरि हाम्रो मुलुकभित्रैका राजनीतिक दलहरूले केही प्रश्नहरू उठाएका छन्, केही मागहरू उठाएका छन्। यसको बारेमा हामीले ती दलहरूसित गर्ने वार्तालाई पनि सघनतापूर्वक वार्ता गर्नु पर्यो, छलफल बहस गर्नु पर्यो हैन। उनीहरूका केही उचित कुराहरू छन् भने समाधान गर्नु पर्यो, अनुचित छन् भने सम्झाउनु पर्यो, बुझाउनु पर्यो, भएन भने कानुनी र संवैधानिक बाटोबाट अगाडि बढ्नु, कूटनैतिक मर्यादा र दायराभित्र हुनु पर्यो। हामीले गर्दा पनि र भारतले गर्दा पनि अहिले भारतको जे तराईको आन्दोलनको नाममा मधेसको आन्दोलनको नाममा त्यो पहिला त्यो समस्या समाधान गर भनेर जे कुराहरू भनिरहेको छ यो चाहिँ एउटा कूटनैतिक मर्यादाभन्दा पनि बाहिर छ। एउटा स्वाधीन र स्वतन्त्र मुलुकको अस्मितामाथि पनि केही प्रश्न चिन्हहरू खडा गरेको हो कि उसले भन्ने ठाउँमा चाहिँ भारत छ। सीमाङ्कनमा सहमति नै बटम लाइन हुने बताउँदै आएका मधेसी मोर्चाका नेताहरूले सरकारको पछिल्लो प्रस्तावमा पनि असन्तुष्टि देखाइदिएका छन्। मधेसी दलले लैनचौर र दिल्ली पुगेर सीमाङ्कनमा सहमति बिना आन्दोलन फिर्ता लिन आफूहरूलाई सम्भव प्राय नभएको बताइसकेका छन्। आन्दोलनपछि त्यो आन्दोलन फेरि नाकामा गएर आन्दोलन भइसकेपछि फेरि घोषित अघोषित जे भन्नुहोस् त्यो नाकाबन्दी, त्यसले गर्दा हाम्रो आन्तरिक समस्या त हो नै, त्यो हामीले पनि भनेका छौँ, भारतले पनि त्यही नै भनिरहेको छ, मधेस केन्द्रित दलले पनि यो भारतको समस्या हो त भनेका छैनन्। तर पनि परिणाम चाहिँ भारत समेत तानियो। यसमा घोषित अघोषित जे भन्नुहोस् यो नाकाबन्दीका कारणले भारत पनि तानियो। त्यसले गर्दा हामीले पनि पटक पटक भारतसँग यो विषयमा सरोकार राख्नुपर्ने स्थिति आयो। सरकारकै मन्त्री परराष्ट्र मन्त्री दुई पटक त्यहाँ पुग्नुभयो। हामीहरूको पनि आफ्नो ढङ्गले पार्टीगत तहमै पनि एउटा सम्पर्क, पार्टीले पनि दृष्टिकोणहरू दिने बनाउने, त्यहाँको नेता नेतृत्व त्यहाँको सरकारलाई को ध्यानाकृष्ट गर्ने काम हामी सबैले गऱ्यौँ नै। त्यसैको एउटा चरणको रूपमा हामीले उहाँहरू त्यहाँ गएको कुरा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। भारतकै राजनीतिक वृत्त र बौद्धिक समुदाय नाकाबन्दीको विपक्षमा दरो गरी उभिएका छन्। स्वतन्त्र देश नेपालका जनताहरूको जीविका नै कष्टप्रद हुने गरी भारतले गरेको नाकाबन्दीले स्वयं भारत र प्रधानमन्त्री नरेन्द्र मोदीलाई प्रत्युत्पादक बन्ने भारतीय फ्याक्टरहरूबाटै आलोचना चुलिएको छ। यो संशोधनको विशेष गरी दुईटा बुँदाहरू अगाडि बढाएका थियौँ, यो पारित गरिहालौँ संसदभित्र भन्ने कुराले चाहिँ हामीले सरकारलाई पनि वार्ता र आन्दोलनप्रति सहिष्णु भएको देखाउने र आन्दोलनरत पक्षलाई पनि यो बाटोमा आउने, वार्ताको र समाधानको बाटोमा आउने एउटा बाटो सुझाएका थियौँ। काङ्ग्रेसले अहिलेसम्म यो सन्दर्भमा यही अग्रसरता लिइरहेको छ, यही इनिसिएसन गरिरहेको छ र अहिले पनि हामी चाहिँ यो बाटोलाई अब ढिला नगरिकन, अवरोध नगरिकन निष्कर्षमा पुगौँ, त्यसबाट चाहिँ समग्र समस्या समाधानको ढोका खुल्छ भन्ने मान्यताका साथै हामी अगाडि बढिरहेछौँ। नेपालप्रति भारतको व्यवहारले बहुमत भारतीय पक्षलाई समेत चिडिआएको छ। समस्याको जड भनेको चाहिँ वास्तवमा हाम्रो मुलुक र भारतसितको यति लामो हाम्रो एउटा अन्तर सम्बन्ध छ। यो सम्बन्धलाई नेपालले पनि विगतमा राम्रो ढङ्गले प्रस्ट्याउन, टेबलमा वार्ता गर्ने कूटनीतिक पहल
अभ्यासहरू गर्न नसकेको देखिन्छ विगतको इतिहासमा। अहिले केही हदसम्म समस्याले गर्दा बढी भइरह पनि राखेको छ। अर्कोतर्फ भारतले पनि नेपालसित के चाहेको हो? ल भारतले मधेसको समस्या हो, यो समस्या समाधान गर भन्न मात्रै चाहेको हो कि योसँग जोडिएर अरू केही प्रश्नहरू छन्? यहाँबाट हुने कतिपय अस्थिरताले सेक्युरिटीलाई समस्या हुन्छ। अर्को नेपालका कतिपय प्राकृतिक साधन स्रोतमाथि जो भारत र नेपालका बिचमा एउटा पारस्परिक हितका आधारमा सम्झौता सन्धि गरिनुपर्ने कुराहरू ती हुन् भने टेबलमा आउनु पर्यो। भारतको आवश्यकता भारतले लिएर आउनु पर्यो, हाम्रो आवश्यकता हामीले लिएर जानु पर्यो। अमानवीय व्यवहारको भत्सना र निन्दाले भारत आफै अशान्त बनिरहेको छ। दुई छिमेकी राष्ट्रबीचको परम्परादेखि कायम घनिष्ठ मैत्री सम्बन्धको महत्त्वलाई साउथ ब्लकले चकनाचुर पार्दैछ भन्ने प्रतिक्रिया बलियो गरी आउन थालेका छन्। अमानवीय र कूटनीतिक मर्यादा विपरीतको भारतीय व्यवहारले त्यहाँको राज्यसभामा नै हलचल ल्याइदिएको छ। The resolution of what is an internal problem of Nepal, but in which we have an important stake. And I want to reiterate, sir, for record, something important. We are dealing with a sovereign country. Our role should be that of a friendly but effective mediator, not a big brotherly intruder in the internal affairs of Nepal. This is important for posterity and for putting our relations with Nepal on a foundation which ensure greater strength and amity in the decades to come. I saw great human crisis. 200,000 families are still living in temporary shelters there, and many of them are women and children. They are still living in temporary shelters after the devastating earthquake. We don't get that, we lose that hope of solution, which is now. आखिर में सिर्फ यही कहूंगा कि नेपाल के साथ संबंधों में हमें एक नीति का पालन करना चाहिए, हमेशा सफलता मिलेगी। नो इंटरफेरेंस, ओनली सॉलिडारिटी एंड कोऑपरेशन। नेपाली भाषा में एक शब्द है फैसिलिटेटर के लिए। डॉक्टर कर्ण सिंह जी ने नेपाली भाषा का जिक्र किया, उस भाषा को मैं थोड़ा बहुत जानता हूं तो कह दूं, उसमें फैसिलिटेटर के लिए एक शब्द है जो दुर्भाग्यवश हिंदी भाषा में नहीं, उतना अच्छा शब्द कोई है नहीं फैसिलिटेटर के लिए, वो शब्द है सहजकर्ता। तो हम सहजकर्ता तो हो सकते हैं, बड़े और डोमिनेटिंग कर्ता नहीं हो सकते। इसी को ध्यान में रख के हम नेपाल के संबंधों, भारत के संबंधों को और मजबूत करें। जो भी मतभेद है वो उनका आंतरिक मामला है, वो कैसे उसका समाधान करेंगे, ये बात ठीक है कि वो अपने तरीके से उसका समाधान करें, लेकिन भारत हमेशा नेपाल के हर तरह के मामले को समाधान करने में सहायक रहा है और कभी भी ये बोध नहीं होने दिया कि हम कोई बड़े हैं वो छोटे। आज भी यही स्थिति है। मैं ये नहीं कहता कि हम कोई बड़प्पन के जरिए वहां जाएं। मैं इतने निवेदन करना चाहता हूं सुषमा जी से आपके माध्यम से कि वहां हालात में भारत की सरकार जितनी भी रही पहले, मैं मानता हूं कि आपकी सरकार को भी नेपाल की इस उलझी और विकट स्थिति को सुलझाने में आपको कारगर पहल करना चाहिए और पूरा सदन और पूरे देश की जनता और नेपाल की, और कोई दूसरा रास्ता मत पकड़िए, वो ठीक नहीं होगा। राज्यसभाका सांसदहरूले दरो गरिरहेको तर्कले संविधान जारी भएपछि नेपालप्रति भइरहेको चरित्रले भारतलाई लज्जाजनक स्थितिमा पुर्याएको भन्दै आलोचना भएको छ। समस्या सुल्झाउने मेसोमा भइरहेको दिल्ली दौडाको सेरोफेरोमा सुषमा स्वराजले ईश्वरले चाहेमा केही दिनमा समस्या समाधान हुने भन्दै दिएको प्रतिक्रिया अनुसार कसले र कुन समयमा फू मन्तर गर्दा गाँठो फुक्ने हो भन्ने कुनै तथ्य फेला परेको छैन। विदेश मंत्री आए उनके, कमल थापा, उनके साथ मेरी बात हुई तो मैंने यही कहा कि आपसी सहमति से रास्ता निकालिए, किसी तरह से ये नाकेबंदी खत्म हो, हमारे भी ये सारे के सारे ट्रक तुरंत अंदर जाएं और आपूर्ति शुरू हो। उन्होंने मुझसे विश्वास दिलाया कि हम ये करेंगे। कल मधेशी नेता आए, उनसे मैंने कहा कि विदेश मंत्री मुझे कहकर गए, अगर उसमें से आप लोग वार्ता में बैठिए और जो बातें वो कह रहे हैं, हमसे भी जो वो कह के गए, उन सारी बातों को सुनिए
अगर उसी से आपका एड्रेस हो जाता गिरवांश तो बहुत अच्छी बात है, वरना अपनी वार्ता करके इस मामले को ख़त्म करिए किसी तरीके से, ताकि वापस चीज़ों की बहाली हो और वहाँ जो जनता परेशान हो रही है उसकी परेशानी खत्म हो। समाधानको विकल्प खोज्ने मेसोमा सरकारी गृहकार्यको नजिकता सार्वजनिक पनि भएको छ। तर मार्गचित्रको सेरोफेरोमा समस्या सुल्झाउन सरकारले भारतसँगको वार्तापछि निकालेको उपायमा मधेसी पक्षले देखाएको सिग्नल सकारात्मक छैन। मधेसी मोर्चाका नेताहरू स्वदेश फर्केपछि अघि बढ्ने राजनीतिलाई सबैले चासोका साथ हेरिरहेका छन्। सुरु भएको मधेस आन्दोलन र भारतीय नाकाबन्दीको अवतरण नै नहुनुले अन्यलताको कालो बादल मडारिरहेको छ। सुरक्षित अवतरण गर्ने हैसियत नराख्ने हो भने मुलुकको राजनीति नै दुर्घटनामा पर्ने विश्लेषण समेत गरिँदैछ। यो बेला अन्धाधुन्ध र अदृश्य लगामबाट चलेको आन्दोलन र नाकाबन्दी अन्त्य गर्ने कुशल राजनीतिको माग भइरहेको छ। तत्काल परिणाममुखी समाधानका लागि दल र नेताहरू जिम्मेवार बन्न ढिलाइ भइरहेको छ। बाँकी यो रिपोर्टबाट मधेस आन्दोलन र नाकाबन्दीको अवतरण नै भएन, तत्काल नमिलाए राजनीतिक दुर्घटनाको सङ्केत। मधेसी मोर्चाका नेताहरू स्वदेश फर्केपछि अघि बढ्ने राजनीतिलाई सबैले चासोका साथ हेरिरहेका छन्। सत्ता पक्ष र प्रतिपक्षले साझा धारणा बनाइसकेपछिको सामिप्यताले पनि केही भूमिका खेल्ने हो कि भन्ने आशा पनि छ। तर आन्दोलनरत पक्षले अस्वीकार गरिसकेको 3 दलीय धारणामा पनि सहजता ल्याउनुपर्ने सुझाव पनि छ। सुरु भएको मधेस आन्दोलन र भारतीय नाकाबन्दीको अवतरण नै नहुनुले अन्यलताको कालो बादल मडारिरहेको छ। सुरक्षित अवतरण गर्ने हैसियत नराख्ने हो भने मुलुकको राजनीति नै दुर्घटनामा पर्ने विश्लेषण समेत गरिँदैछ। यो बेला अन्धाधुन्ध र अदृश्य लगामबाट चलेको आन्दोलन र नाकाबन्दी अन्त्य गर्ने पाइलटको खोजी भइरहेको छ। जो नेताहरूले, जुन राजनीतिक पार्टीहरूले झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुर खास गरी 5वटा जिल्लाको विवाद उठाइरहनु भएको छ, उहाँहरू अर्को ठाउँमा बस्नुहुन्छ, त्यो ठाउँको कुरा गरिरहनु भएको छ। यो कति उचित हो, यो उहाँहरूले जवाब दिन सक्नु भएको छैन। अर्को, तपाईँ झापा मोरङ सुनसरीका मान्छेहरू किन त्यो प्रान्तमा आउनै पर्ने, उहाँहरूले त्यसको कुनै लजिक पनि दिन सक्नु भएको छैन। अर्को के छ भने झापा मोरङ सुनसरीका जनताले भन्नु पर्यो नि त हामी त्यहाँ जान चाहन्छौँ भनेर, त्यो त भनिरहेका छैन। अलिक दिन अघि झापा मोरङ सुनसरीको कुरा चल्यो, सुनसरीमा ठुल्ठुला प्रदर्शन भयो, मोरङमा प्रदर्शन भयो, झापामा प्रदर्शन भयो। त्यसले गर्दाखेरि यो कुरा भनेको चाहिँ वाहियात कुरा हो। यद्यपि नेपाल संहितामा प्रवेश सँगसँगै यो नेपालको लागि एउटा नयाँ अभ्यास र नयाँ चुनौती पनि हो। सँगसँगै यसका धेरै कुराहरू हामीले चाहिँ कानुनी हिसाबले र व्यावहारिक हिसाबले मिलाउनु बाँकी छ। सीमा हेरफेर हुन नसक्ने कुरा होइन, तर सीमा हेरफेर गर्दाखेरि अहिले मधेसवादी नेताहरू र दलहरूले भने जस्तो सीमा हेरफेर गर्ने हो भने त्यहाँ फेरि अर्को ठुलो विद्रोह, जुन विद्रोहलाई हामीले शान्त पार्नको लागि अहिलेभन्दा बढी समय, अहिलेभन्दा बढी मानवीय क्षति, अहिलेभन्दा बढी भौतिक क्षति हुने सम्भावना छ। भारतको सहयोग र संलग्नतामा मात्र मधेस आन्दोलनको अवतरण सहज र स्वाभाविक हुने धारणाको साङ्गोपाङ्गो हुने क्रम पनि छ। 2007 सालदेखि नै हाम्रा आन्तरिक मामलामा भारतले खोज्ने ठुलो दाजुको भूमिकाको निरन्तरताका पक्षमा पनि भित्री कुरा लुकेको छ भनिन्छ। यसरी बासी र डेट एक्सपायर भइसकेको दुई देशबीचको सम्बन्धलाई नयाँ परिभाषा दिन जरुरी भइसकेको भारतीय सांसदहरूको तहबाट नै बहस छेडिएको छ। हामीले मधेसको संवेदनशीलतालाई गम्भीरतापूर्वक बुझेकै थियौँ र हाम्रो यो बुझाइलाई हामी कुनै पनि हिसाबले, जस्तो एमालेसँग हामी फरक भयौँ, सत्ता गठबन्धनमा हामी प्रतिपक्षमा, प्रमुख प्रतिपक्षमा रहन तयार भयौँ, तर सत्ता गठबन्धनबाट अलग हयौँ। त्यसको कारण पनि के थियो भने एमाले मधेसलाई हेर्ने दृष्टिकोण र हामीले हेर्ने दृष्टिकोण फरक थियो। त्यो कारणले पनि हाम्रो विशेष संवेदनशीलता छ, समस्या समाधानमा हाम्रो विशेष अग्रसरता हुन्छ र आजका दिनमा पनि हामीले त्यो निर्वाह गरेका छौँ। आगामी दिनमा झन् यसलाई प्रभावकारी बनाउँछौँ हाम्रो पार्टीको तर्फबाट, म यो विश्वास दिलाउन चाहन्छु। मुलुकको वर्तमान जटिलता हामी आफैले जन्माएको सङ्कट भएको हुनाले यसको समाधान पनि आफैले खोज्नु सबैभन्दा उत्तम विकल्प हो। सीमाङ्कनकै कारणले असन्तुष्टि फैलिएको हो भने सम्बन्धित पक्षहरूले आफ्ना अडानमा लचक हुँदै देश, भूगोल, जनता र सबै पक्षका अनुकूलताका आधारमा जायज बिन्दुबाट समस्याको रेखा कोरिन जरुरी छ। केपी ओलीज्यू जो हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले प्रधानमन्त्री बन्ने बित्तिकै भारतीय प्रधानमन्त्रीज्यूको शुभकामना बधाई सन्देश पनि फोनबाट प्राप्त भयो। त्यसपछि उहाँले फोनबाटै विभिन्न चरणमा, विभिन्न समयमा
भारतीय सरकारका प्रतिनिधिहरूसित, भारतीय सरकारका नेताहरूसित, प्रधानमन्त्रीसित पनि फोन इन कुराकानी भइरहेको छ। अब यतिले मात्रै कुरा पुग्दैन, ठिकै हो। त्यसपछि सरकारको तर्फबाट दुईपल्ट औपचारिक रूपमा उप प्रधानमन्त्री, परराष्ट्र मन्त्री भारत गएर भिजिट गरेर आउनुभयो। केही डेभलपमेन्ट भएका कुराहरू पनि अन्डर करेन्ट भइरहेका कुराहरू आइरहेका छ, ती कुराहरू बाहिर आइसकेका छैन। केही सम्भावनाहरू पनि देखा परिरहेका छन्। कतिपय भारतीय सत्तारूढ पार्टीका नेताहरू नेपाल आमन्त्रण गरेर आउनुभएको छ, इनिसिएसन आफै लिएर आउनुभएको छ। कम्युनिस्ट पार्टीका नेताहरू आउने जाने कुरा भइरहेका छ। हाम्रो पार्टीका तर्फबाट प्रतिनिधिमण्डलहरू को रूपमा ठुलो नगए पनि केही नेताहरू आउने जाने कुरा भइरहेको हुनाले काफी मात्रामा कुराकानी भइरहेको छ। तर हुँदाहुँदै पनि जुन समस्या हुँदैन थियो भइरहेको छ, जुन समस्या हुने बित्तिकै टुङ्गिनु पर्थ्यो त्यो पनि लम्बिरहेको छ र जनजीवन असहज र एउटा अस्तव्यस्त बनिरहेको छ। यो कुराप्रति सरकार जिम्मेवार भएर गएको छ र केही दिन अघि मैले प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि अब केही दिनभित्र हल हुन्छ, केही डेभलपमेन्टहरू भएका छन्, अहिले मैले यति कुरा मात्र भन्न सक्छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। परिणाममुखी समाधानका लागि मुख्यतः सबै गम्भीर र जिम्मेवार बन्न जरुरी छ। यो बेला आन्दोलनरत पक्षलाई पनि लहरे खोकी बनेको आन्दोलनका कार्यक्रम लम्बाइरहन चुनौती छ। आन्दोलनसँग जोडिएका पक्षहरू नै तितर-बितर हुने क्रमले पनि चाँडै निकासमा पुग्नुको विकल्प देखिँदैन। 7 प्रदेशको जुन सीमाङ्कन छ त्यसमा पुनर्विचार पनि हुन सक्छ। आवश्यकता अनुसार भोलि वार्ताको टेबलमा बसेर हामीले एकले अर्काको संवेदनशीलता बुझ्दै गयौँ भन्ने कुरामा हामी संविधान बनाउने पक्ष पनि तयार हुने, पुनर्विचारै हुन्न भनेर हामी पनि जड भएर नउभिने र आन्दोलन गरिरहेको पक्षलाई पनि अहिलेको 7बाट 8 बनाऊ या 7बाट 6 बनाऊ, सीमालाई त्यो ठाउँबाट सीमाङ्कन सारेर त्यो ठाउँमा पुर्याऊ, अहिले चाहिन्छ भन्ने कुराबाट उहाँहरू पनि ब्याक हुने। उहाँहरूले पनि केही समय हाम्रो संसदीय समितिको पनि प्रस्ताव छ, राजनीतिक समितिको पनि प्रस्ताव छ, संविधानमा पनि राज्य पुनर्संरचना आयोग हामीले त्यसलाई संवैधानिक आयोगकै रूपमा व्यवस्था गरेका छौँ। यो माध्यमबाट केही समयपछि सीमाङ्कनको कुरा अलि हामी चाहिँ ठन्डा दिमागले छलफल गरेर पुग्ने गरी, अलि पछि नै पुग्ने गरी अहिलेलाई चाहिँ आन्दोलन फिर्ता गर्ने, संविधान संशोधनको जुन प्रस्ताव छ त्यसलाई पारित गर्ने र समिति, आयोग अथवा संसदीय समिति या राजनीतिक समितिबाट पछि फेरि निर्क्युलमा पुग्ने। सरकारलाई पनि अस्तव्यस्त मुलुकमा जनताको दबाब थेग्न हम्बे नै छ। प्रतिपक्षीलाई पनि समाधानमा भूमिका खेलेर विगतका गल्तीको प्रायश्चित गर्नुपर्ने मौका पनि छ। यही मेसोमा आन्तरिक दक्षता र कुशलताले नै समस्या सुल्झाएको सन्देश विश्व समुदायलाई दिएर फेरि पनि सार्वभौम स्वतन्त्र मुलुकको छवि बचाइराख्नु पनि चुनौती छ। एउटा थर्ड कन्ट्रीबाट चाहिँ आपूर्ति गर्ने कुराहरू जो हाम्रो निम्ति भौगोलिक र यातायातको सुविधाको हिसाबले कठिन छ। चाहिँ हवाई यातायातबाट सबै कुरा सम्भव हुँदैन। चाइना हाम्रो एउटा दोस्रो अर्को छिमेकी मुलुक हो। चाइनाबाट सबै कुराहरू हाम्रो जोग्राफिकल्ली पनि आउन गाह्रो छ। अर्को चाइनाले पनि नेपाल र इन्डियाको बिचको रिलेसनमा पस्न चाहँदैन जस्तो लाग्छ मलाई, मैले हेर्दाखेरि। त्यसले गर्दा पनि यी समस्याहरू हामीले भारतसितको टेबलमै बसेर, भारतसित वार्ता गरेर, भारतसित छलफल गरेरै हाम्रा आवश्यकताहरू यी हुन् र भारतले पनि हाम्रा आवश्यकता यी हुन् भनेर द्विपक्षीय एउटा छलफल गरेर पारस्परिक लाभको आधारमा टुङ्ग्याउनु पर्ने हो, भइरहेको छैन। अब अर्को दोस्रो विकल्प भनेको हामी आत्मनिर्भर बन्ने कुरा। यो जतिसुकै हामी आत्मनिर्भर बने पनि यो गिभ एन्ड टेकमा हुन्छ, यो अहिले नै सम्भव छैन। राजनीतिमा मुलुकप्रतिको जिम्मेवारीता र जनताको विश्वास गुम्न नदिई राजनीतिका खेलाडीहरूले गोटी चाल्नुपर्छ भन्ने विश्वव्यापी मान्यता पनि छ। राजनीतिक नैतिकता बिना र लगाम बिना अनि मियो बिनाको अन्यलतामा खेल्ने राजनीति दीर्घकालीन बन्न सक्दैन। उकुस मुकुस अवस्थामा अन्यलग्रस्त बनिरहेको देशको समस्यालाई सुरक्षित अवतरण गर्नु नै वर्तमान राजनीतिको माग हो। समस्याको गाँठो फुकाउन दल र नेताहरूको जिम्मेवारीता प्रदर्शन नै सबैतिरबाट हेराइको केन्द्र बनिरहेको छ। आशा छ राजनीतिक तहबाट दुर्घटना अघि नै समस्यामा मलम पट्टी लगाइनेछ। समाधान देशभित्रैबाट निकाल्नुपर्छ भन्ने तथ्य सैद्धान्तिक भए पनि व्यवहारिकतामा नेताहरूले हद नआएका छन्। दिल्ली दौडापछिको राजनीतिले मुलुक परिस्थिति कसरी परिवर्तन हुने हो भन्ने सबैको हेराइ छ। समाधानको सरकारी प्रस्ताव र मधेसी मोर्चाको छिमेकी भेटघाटपछि राजनीति समाधानमुखी बन्ने हो या उल्झन फुक्न अझै नसक्ने हो भन्ने अड्कलबाजी र विश्लेषणहरू भइरहेका छन्। यो बेलामा मुलुकको परिस्थितिलाई कसरी सहज रूपमा समाधान गर्ने भन्ने
मेहनत पनि देखिएको छ, तर तात्विक निर्णयमा पुगेको पनि देखिएको छैन। यो बेलामा जनताको आशा भने नेताहरूको एकता र मुलुकको पक्षमा निर्णय होस् भन्नेमा अडिएको छ। अलगधारलाई सम्पर्क गर्न 400653 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।